नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा साउन्द। सुरुमा प्रमुख समाचार। बनेको 20 दिनमै सर्वोच्च अदालतको परमादेशले ढल्यो कोशी प्रदेश सरकार। नयाँ गठनका लागि 7 दिनको समय। सुन तस्करी प्रकरणले तात्यो सड़कदेखि सदन। सत्तारूढ़ दलकै नेताबीच मनमुटाव। मुख्य नायके फेला पर्नेमा आशंका। राष्ट्रिय सभा र प्रदेश सभा खारेज गर्न राप्रपा अध्यक्ष लिङदेनको सुझाव। सेनामाथि निरन्तर आक्रमण भइरहेको दावी। लघुवित्त पीड़ितसँग वार्ता गर्न अर्थ मन्त्रालयले बनायो समिति। टोलीमा गृह, अर्थ र राष्ट्र बैंकका प्रतिनिधि। र फिफा विश्वकप 2026 छनौट तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र लाओस बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले अन्ततः कोशी प्रदेश सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गरिदिएको छ। सभामुखको समर्थनमा भएको थापाको नियुक्ति असंवैधानिक भन्दै सर्वोच्चले सरकार गठन बदरको परमादेश दिएको हो। यससँगै उसले सरकार गठनको प्रक्रिया शुरू गर्न पनि आदेश दिएको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले कोशी सरकारको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गरिदिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले सभामुखको समर्थनमा भएको थापाको नियुक्ति बदरको आदेश दिएको हो। नयाँ सरकार गठनको प्रक्रिया शुरू गर्न पनि आदेश दिएको छ। अघिल्ला मुख्यमन्त्री हिक्मत कार्की संसदमा विश्वासको मत पाउन नसकी पदमुक्त भएसँगै गत असार 21 मा कांग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री पदमा दावी गरेका थिए। यसका लागि उनले आफ्नो दलका 29, माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 4, जनता समाजवादी पार्टीका 1 र सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेका थिए। यही समर्थनका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरे। यससँगै एमाले संसदीय दलका नेता कार्कीले तटस्थ भूमिकामा रहेका सभामुखको समर्थनबाट सरकार बनाउनु संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। उनले थापाको नियुक्ति बदर गरी संविधानको धारा 168(3) अनुसार प्रदेश सभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। सर्वोच्चले कार्कीको चाहना अनुसार उनलाई मुख्यमन्त्री नियुक्तिको परमादेश दिन भने अस्वीकार गर्यो। तर सरकार गठन हुनुपर्ने कारण देखाएर सभामुखले कसैलाई समर्थन गर्न नमिल्ने भन्दै सरकारलाई असंवैधानिक घोषणा गरिदिएको छ। यससँगै सर्वोच्चले कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया शुरू गर्न आदेश पनि दिएको छ। श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दावी पत्रमा प्रत्यक्ष माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दावी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080-3-21 मा गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारबाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। सर्वोच्च अदालतले 7 दिनभित्र बहुमत पाउने दललाई मुख्यमन्त्री बनाउन आदेश दिएको छ। नभए अर्को उपधारामा जान भनिएको छ। अर्थात अब फेरि संविधानको धारा 168(2) अनुसार सरकार गठनको प्रयास हुनेछ। 93 सदस्यीय प्रदेश सभामा बहुमत जुटाउन सक्ने दलले सरकार बनाउनेछ। कुनै पनि दलले बहुमत जुटाउन नसके 168(3) अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। 7 स्टार 4K का लागि मीरा साउन्द, काठमाडौँ। त्रिभुवन विमानस्थलबाट भित्रिएको सुन काण्डको चर्चा यति बेला सदनदेखि सड़कसम्म छ।
सुनकै विषयलाई लिएर सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरिरहेको छ भने सत्ता साझेदार दल कांग्रेसका नेताहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरिरहेका छन्। अन्य दल र बुद्धिजीवीले पनि उच्चस्तरीय छानबिन माग गरिरहेका छन्। तर यति ठूलो मात्रामा बरामद भएको सुन प्रकरणमा मुख्य नाइके पक्राउ पर्नेमा धेरैलाई विश्वास छैन। एक रिपोर्ट। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 100 किलो भनिएको सुन साउन 2 गते सिनामंगलबाट बरामद गर्यो। विभागका अनुसार हङकङबाट क्याथे पेसिफिक एयरलाइन्सको विमानमा असार 30 गते 160 सेट ब्रेक शू आएको थियो। भन्सार जाँच पास गरेर साउन 3 गते दिउँसो 2 बजे बाहिरिएको ब्रेक शू भित्र सुन भएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागले सुन बोकेको ट्याक्सीलाई समेत नियन्त्रणमा लियो। सुन प्रकरणमा केहीलाई पक्राउ समेत गरिएको छ। तर सुन प्रकरणका मुख्य दोषी भने अझै समातिएका छैनन्। सदनमा प्रमुख प्रतिपक्षी दलले अवरोध गर्दै उच्च स्तरीय छानबिन समितिको माग गरेको छ भने सत्ता साझेदार दलकै नेताहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा नै माग गरिरहेका छन्। सुन प्रकरणमा जहिले पनि साना भरिया मात्रै पक्राउ पर्नुले संशय पैदा गरेको छ। उता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सुन तस्करीमा राज्य सत्ताका जिम्मेवार व्यक्तिहरू सामेल भएको बताएका छन्। उनले सरकारले सुन तस्करीको मुख्य अपराधीलाई समातेर नेपाली जनतालाई देखाउनु पर्ने समेत बताए। अब भरिया तरिया साना मान्छे पक्रेर नेपाली जनता आँखा छारो हाल्न पाइँदैन। मूल अपराधी कहाँ छ, कुन कुना बसेछ, त्यो मूल अपराधीलाई चाहिँ समातेर नेपाली जनतालाई देखाउन सक्नुपर्छ सरकारले। त्यो अपराधी चाहिँ पत्ता लगाउनु पर्यो, कसले सञ्चालन गरेको छ यत्रो अपराध। चिनिया अपराधीहरू, भारतीय अपराधीहरू, नेपाली अपराधीहरू, तीनटा देशका अपराधीहरू मिलेर जुन खालको चाहिँ नेपाललाई अपराधको चाहिँ एउटा ट्रान्जिट पोइन्ट गराएका छन्, यसमा चाहिँ नि राज्य सत्तामा अहिले जो बसेको छ उसले गम्भीर चाहिँ भएर यसलाई चाहिँ दुधको दुध पानीको पानी चाहिँ यसको खोजबिन हुनु पर्यो। जुन विषयले अहिले सदनदेखि सडकसम्म चर्चा पाएको छ। यसअघि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सुन नभित्रिएको भने होइन, तर यति ठूलो परिमाणमा सुन भित्रिएको भने यो पहिलो पटक हो। यो जुन सङ्गठित अपराध छ नि, यिनीहरूले तह कायम गरेको हुन्छ कि, र सबैलाई चिन्दैनन् पनि होइन। यदि हामीले टाइमली रिस्पोन्स गर्न सकेनौँ, टाइमली हामीले तपाईँको एक्सन गर्न सकेनौँ भनेपछि के हुन्छ, जम्मै छ्यालबेला हुन्छ। एउटा मात्रै तपाईँको लेयर हटिदियो भने तलको तल माथि हुन्छ। यो समस्या भनेको त्यही हो। त्यसैले मैले के भनेपछि तुरन्तै एक्सन र तपाईँको सङ्गठित अपराध बुझ्यो जुन छ त्यसले मात्रै तुरन्तै रियाक्ट गर्दाखेरि मात्रै यसमा केही हदसम्म माथि पुग्ने हो। अब भन्न सकिन तपाईँको लास्टसम्म हामी पुग्छौँ पुग्दैन त्यो आफ्नो ठाउँमा छ। किन पुग्दैन भनेपछि यसका ठुला मान्छे जम्मै बाहिर छ नि, नेपालमा छैन यिनीहरू ठुला मान्छेहरू। यी ठुला मान्छेहरू मलाई के लाग्छ, ठुला लगानीकर्ता ठुला मान्छे भनेको नेपालभन्दा बाहिर छन्। सुन भित्र्याएको रेडी ट्रेड प्रणालीले यसअघि 28 पटक हङकङबाट सामान ल्याइसकेको खुलेको छ। सबै जाँच पास गरेर यति ठूलो परिमाणमा सुन बाहिरिनुले मुलुकको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा समेत गम्भीर प्रश्न खडा भएको छ। 7 स्टार 4K का लागि क्यामेरामा देव घिमिरेका साथमा अभिषेक सापकोटाको रिपोर्ट। 1 क्विन्टल सुन तस्करीको विषयलाई लिएर प्रतिपक्षी दल मात्रै होइन, सत्ता साझेदार दल भित्रै पनि मत बाझिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यति ठूलो परिणाममा सुन भित्रिनु गृह र अर्थ मातहतका सुरक्षा निकाय असफल हुनुले पनि यो विषय सोटिलो बन्दै गएको छ। सुन काण्डको विषयलाई लिएर सदनमा अवरोध त गरेको छ नै, कांग्रेस सांसदहरूले पनि गृह र अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा नै दिनुपर्ने माग उठाएका छन्। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 1 क्विन्टल सुन तस्करीको विषय यति बेला चर्चामा छ। सुन भित्राउने मुख्य नायकी पत्ता नलागे पनि भरिया र विमानस्थलका कर्मचारी पक्राउ परेका छन् भने केहीको सरुवा समेत भएको छ।
चोकदेखि चिया पसलसम्म सुनकै बहस छ भने नेताहरू पनि यसकै बारेमा आवाज उठाइरहेका छन्। सुन प्रकरणका मुख्य योजनाकार पक्राउ गर्नुपर्ने, गृहमन्त्री र अर्थमन्त्रीले जवाफ दिनुपर्ने अडान कस्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद नै अवरोध गरेको छ भने अन्य दलले गृह र अर्थमन्त्रीमाथि नैतिकताको प्रश्न तिर्स्याएका छन्। अझ रोचक कुरा त के छ भने सुन तस्करी प्रकरणलाई लिएर सत्ता पक्ष नै खर रूपमा उभिँदा प्रतिपक्षी एमाले छायामा देखिएको छ। खास गरी कांग्रेसका नेताहरूले नै आफ्नो पार्टीका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र सत्ता नेतृत्व दल माओवादीको गृहमन्त्रीले नै नैतिकताको आधारमा राजीनामा दिएर छानबिनलाई सघाउ पुर्याउनु पर्ने आवाज उठाएका छन्। कांग्रेस सांसद डाक्टर सुनिल शर्माले त सुन तस्करीमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको संलग्नता रहेको स्पष्ट नै पारेका छन्। संसदभित्र मात्रै होइन, समिति बैठक र संसद बाहिर पनि उनको एउटै रटान छ, अर्थमन्त्री सुन प्रकरणमा संलग्नता छ, उहाँलाई कारबाही गर्नुपर्छ। अर्थमन्त्री अपराधमा संलग्न रहेको भन्दै तस्करीको प्रकृति हेर्दा अर्थमन्त्रीको संलग्नता छैन भन्न नसकिने उनको भनाइ छ। केही प्रमाणहरूले पनि स्पष्ट रूपमा संलग्नता देखिएको भन्दै उनले अर्थमन्त्री र गृहमन्त्री पदमा बसिराखेर सुन तस्करी प्रकरणको अनुसन्धान अन्त्य नहुने भन्दै दुवैले पदबाट राजीनामा दिनुपर्नेमा जोड दिएका छन्। विमानस्थलमा सबै आफ्नो स्टाफ राखेर अनि मलाई थाहा छैन भन्न पाइन्छ? कसले पत्याउँछ? गृहमन्त्रीले पनि मलाई थाहा छैन भन्न कसरी पाउनुहुन्छ? उहाँहरू त्यो पोस्टमा बसेर अनुसन्धान अन्त्य हुन्छ? कहाँ हुन्छ? उनको प्रश्न छ। जुन यो भन्सार छ नि, अहिलेको जुन भन्सार छ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र, त्यो भन्सारको चिफ उहाँको खास ट्रस्टवर्दी मान्छे चाहिँ जेठ 17 गते लानुभयो। अनि उहाँले आफूले सेटिङ गरेर त्यहाँ लगेर सिसिटिभी चाहिँ आफ्नो रुममा राखेको छ, गोप्य रुममा। त्यो सिसिटिभी भएको रुममा हामी छिर्न पाइँदैन। अनि अर्थमन्त्रीले अथवा गृहमन्त्रीको संरचना त्यहाँ डिआइजी बसिएको छ, डिआइजीको नियन्त्रणमा बसेको छ, इन्टेलिजेन्स छ, सारा ब्युरोहरू छन्, 17-18 संयन्त्र त्यहाँ चाहिँ परिचालित छन्। अनि अहिले आएर अर्थमन्त्री अनि सुन कहाँबाट पक्राउ पर्छ भन्दा सिनामङ्गलको हाइवेबाट पक्राउ पर्छ। त्यो पनि मैले सुनेअनुसार त राष्ट्रिय अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूको दबावमा प्रधानमन्त्रीको अफिसले त्यो पक्रियो भन्ने आएको छ। किनभने यो राजस्व अनुसन्धान त गृहमन्त्री र अर्थमन्त्रीको अन्डरमा छैन नि त। अनि आफू सुन नपक्रिने, आफ्नो गोदाममा भएको सुन नपक्रिने, अनि ट्याक्सीमा कुद्दै गरेको हाइवेबाट सुन पक्रिएपछि उहाँहरू 1 मिनेट 1 सेकेन्ड त्यहाँ बस्न मिल्छ यार? त्यस्तो पनि हुन्छ मुलुक लुट्ने होइन अनि गफ दिने, त्यस्तो पाइन्छ? शर्माको यो भनाइबाट अर्थमन्त्री महत भने रुष्ट देखिएका छन्। आफ्नै दलका सांसद सुनिल शर्माले राजीनामा मागेको विषय अराजकता र चरम अनुशासनहीनता भएको उनको टिप्पणी थियो। महतले कांग्रेस सांसद शर्माले आफ्नो अस्पताललाई स्वास्थ्य बीमा दिनुपर्छ भन्ने कुरा नभनिदिएकाले जथाभावी बोलेको आरोप समेत लगाएका छन्। सांसद शर्माको अस्पताल रहेको र सोही अस्पताललाई स्वास्थ्य बीमा दिनका लागि भनिदिन आफूसँग आग्रह गरे पनि आफूले विधिसम्मत रूपमा हुने भनेपछि रिसाएर जथाभावी बोलेको महतले बताए। सांसद शर्माले अनुशासनहीन अभिव्यक्ति दिएको भन्दै कारबाही हुने पनि महतको भनाइ थियो। कुरा एउटा अनिखेर अर्को कुरा गर्ने, यो भयो त्यो भयो, भा नभा तथा नाम कुराहरू गर्न पाइन्छ? त्यो कुनै संस्कार हो हाम्रो पार्टीको? मसँग आएको त उहाँले चाहिँ पटक मसँग चाहिँ विभिन्न उसमा चाहिँ यो चाहिँ तपाईँले भने आजै हुन्छ किन नगर्दै? मैले भनिरहेको छु कि समान किसिममा ट्रिट हुनुपर्छ, कसैलाई दिने कसैलाई नदिने भएको छ भने त्यो तुरन्तै करेक्सन हुनुपर्छ। तर त्यो सम्बन्धित उसले चाहिँ निर्णय गर्नुपर्छ। त्यो सम्बन्धित चिठी त्यो आएको थियो, तर त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले स्वास्थ्य मन्त्रालयको पदाधिकारीलाई नि बोलायौँ, त्यो उसकोलाई नि बोलायौँ, ल प्रक्रिया पुऱ्याएर ती कुराहरू चाहिँ निर्णय गर्नुहोस् भनेर भनेको छु। अब अनिखेर चाहिँ कुरा एउटा छ, तिर अर्कोतिर मार्ने, यो पनि कुनै संस्कार हो? हामी त यस्तो कुरा चाहिँ कल्पना पनि गर्न सक्दैनौँ यस्तो कुरा गर्न। महतले आफूले सुराकी दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि सुन पक्राउ गरेको जिकिर समेत गरेका छन्। केही व्यक्ति पक्राउ परिसकेको र घटनाको अनुसन्धान भइरहेका बेला विभिन्न प्रश्न आफ्नै पार्टीबाट उठ्नुलाई व्यक्तिगत रिसिभी सान्न खोजेको महतको भनाइ छ। यसरी प्रतिपक्षी दलहरू खरो रूपमा अर्थ र गृहमन्त्री बारे प्रश्न उठाइरहँदा सत्तारूढ दलकै नेताहरूले पनि त्यसमा साथ दिएपछि महत र श्रेष्ठ थप नैतिक दबावमा परेका छन्। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायहरूको समन्वयात्मक भूमिका आवश्यक रहेको बताउनु भएको छ।
बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमनपछि संचारकर्मीसँग बोल्दै अर्थमन्त्री महतले सरकारी निकायले समन्वयकारी रूपमा एक अर्कालाई सूचना आदान प्रदान गरी काम गर्नुपर्ने बताउनुभयो। उहाँले एउटा मात्रैको भूमिकाले राम्रो परिणाम आउन नसक्ने समेत बताउनुभयो। उहाँले करिब 1 क्विन्टल सुन प्रकरणमा पनि एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले बरामद गरेको बताउनुभयो। उहाँले राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरण बीच समन्वयात्मक भूमिका भए मात्रै विमानस्थलमा गैरकानूनी गतिविधि कम गर्न सकिने तर्क गर्नुभयो। साथै अर्थमन्त्री महतले आगामी दिनमा कुनै पनि छुट कुनै पनि तहबाट हुन नदिनेतर्फ सम्पूर्ण प्रयास गर्न निर्देशन समेत दिनुभयो। साथै उहाँले त्रिभुवन विमानस्थल भन्सारबाट क्विन्टल सुन कसरी बाहिरियो भन्ने विषयमा अनुसन्धान जारी रहेको बताउनुभयो। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रिय सभा र प्रदेश संरचना खारेज गर्नुपर्ने बताउनु भएको छ। दोलखाबाट आएको टोलीसँग बिहिबार पार्टी कार्यालय धुम्बाराहीमा भेट गर्ने क्रममा लिङदेनले प्रतिनिधि सभा भइसकेपछि राष्ट्रिय सभाको औचित्य नभएको तर्क गर्नुभयो। उहाँले प्रदेश संरचनाको पनि काम नरहेको जिकिर गर्नुभयो। साथै उहाँले नेपालको स्थायित्वका लागि 3 खम्बा मध्य राज संस्था र हिन्दू राष्ट्र हटाइएको र सेनामाथि पनि निरन्तर आक्रमणको प्रयास भइरहेको दावी गर्नुभयो। ल्याउने काम भयो, छिराउने काम भयो, त्यसलाई हेर्दा त्यसको प्रकृतिलाई हेर्दाखेरि यो सामान्य मानिसहरूबाट मात्रै भएको चिज होइन, घटना होइन, काम होइन। त्यसकारणले यसमा माथिल्लो तहको पनि संलग्नता हुन सक्छ र यसको निष्पक्ष छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ। अध्यक्ष लिङदेनले 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान जरेसम्म पुग्नुपर्ने र अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोग नबनाए संसदमा विरोध सर्काउनु पर्ने चेतावनी दिनुभयो। उहाँले सामान्य नागरिकलाई समाएर अनावश्यक प्रचारबाजी नगर्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले नेपालको उन्नति जलविद्युतबाट नै सम्भव रहेको बताउनु भएको छ। ललितपुरमा बिहिबार आयोजित सामूहिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालको 19औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले 2 वर्षभित्र देशभरका सबै नागरिकको पहुँचमा विद्युत पुर्याउने लक्ष्यलाई साथ दिन महासंघले विद्युत उत्पादन गरी वितरण गर्ने कुरामा सहयोग गर्ने अपेक्षा गरेको बताउनुभयो। ऊर्जा ऐन 14 वर्षदेखि अड्किएको भन्दै घिमिरेले अड्किएका कानून अघि बढाउने कुरामा आफू गम्भीर रहेको दावी गर्नुभयो। यसमा पनि हाम्रो जलविद्युत त्यसबाट नै गर्न सकिन्छ र त्यो गर्नको लागि आम जनताले उपभोग गर्ने कुराहरू पनि विद्युत मार्फत गर्ने र औद्योगिकरण सानादेखि लिएर ठुल्ठुला उद्योग धन्दाहरूमा हाम्रो विद्युत खपत गर्ने यो वातावरण बनाउनको लागि अझ मलाई त लाग्छ यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघले खालि हिजोको मात्रै ढङ्गबाट होइन कि अब यसलाई औद्योगिकरण गर्ने र विद्युतलाई बढीभन्दा बढी खपत गर्न सक्ने क्षमताको विकास कसरी गर्न सकिन्छ यो दिशामा अझ नयाँ ढङ्गबाट सोच्नुपर्छ र विगतका अनुभवलाई लिएर जानुपर्छ। यो टिनेजर पार गरेर यता जाँदाखेरि यो कुरा सोच्न सकोस्, यसको लागि म हार्दिक शुभकामना भन्न चाहन्छु। सभामुख घिमिरेले थन्किएर बसेका कानून अघि बढाउने, कानून पास गर्ने र संशोधन गर्नुपर्ने काममा संसदको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो।
पशुमा लाग्ने रोग लम्पी स्किन देशभर फैलिएको छ, जसका कारण किसानहरूले ठूलो नोक्सानी समेत बेहोर्नु परेको छ। यसको संक्रमणले पशु प्रभावित भइरहँदा संक्रमित पशुको दूध पिउँदा आम मानिसमा भने कुनै रोग सर्छ कि सर्दैन भन्ने जिज्ञासा पनि उत्पन्न भएको छ। के भन्छन् त पशु चिकित्सक? एक रिपोर्ट। पशु सेवा विभागको पछिल्लो तथ्याङ्क अनुसार हाल देशभर 10,54,055 पशुमा लम्पी स्किन संक्रमण देखिएको छ, जसमध्ये 7,68,641 पशु निको भइसकेका छन्। लम्पी स्किन रोग संक्रमित पशुको दूध पिउँदा आम मानिसमा कुनै रोग सर्छ कि सर्दैन भन्ने प्रश्न पनि उब्जिएको छ। तर लम्पी स्किन रोग संक्रमित पशुको दूध पिउँदा कुनै रोग नसर्ने पशु चिकित्सक बताउँछन्। लम्पी स्किन रोग लागेको पशुको दूध उमालेर खान सकिने बताउँछन् पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाल। लम्पी स्किन रोग जुनोटिक रोग होइन, यो पशुबाट मान्छेमा लाग्ने रोग होइन। दूध खाने मात्रको प्रसंग भन्दा पनि अधिकांश उपभोक्तालाई के जिज्ञासा रहन सक्छ भने कतै मान्छेमा पनि सर्ने रोग हो कि त हैन, पशुबाट त्यो पशुको सम्पर्कमा जाने मान्छेलाई रोग लाग्छ कि लाग्दैन, हैन, मान्छेको मृत्यु हुन्छ कि हुँदैन, हैन, मान्छेमा घाउ खटिरा आउँछ कि आउँदैन भन्ने जिज्ञासा आउन सक्छ। र आजसम्मको कुनै पनि अध्ययनले यो पशुबाट मान्छेमा सरेको छैन, मान्छेमा लाग्ने रोग होइन, यो पशुकै रोग हो र अन्य प्रजातिका पशुहरूमा पनि रोग लागेको देखेको छैन हालसम्म, हैन। भेडा बाख्रामा पनि यो रोग लम्पी स्किन रोग लागेको तथ्याङ्क छैन। डाक्टर ढकालले लम्पी स्किन रोग जुनाटिक रोग नभएको भन्दै यो रोग पशुबाट मानिसमा सर्ने रोग नभएको बताए। उनले आजसम्मको अध्ययनले यो रोग मान्छेमा नसरेको समेत बताएका छन्। लम्पी स्किन रोग विशेष गरी गाई, भैंसी, चौरीमा देखिने गरेको छ। भेडा बाख्रामा लम्पी स्किन रोग अहिलेसम्म नलागेको डाक्टर ढकालको भनाइ छ। यदि रोग लागेका पशुलाई एन्टिबायोटिक खुवाइएको छ भने औषधिको प्रयोग हुन्जेलसम्म त्यस्ता पशुले दिएको दूध नखानु नै राम्रो हुने चिकित्सकको सुझाव छ। अहिले लम्पी स्किन भाइरस विरुद्धको खोप स्थानीय पालिकामा उपलब्ध रहेको डाक्टर ढकालले बताए। महामारी रोकथाममा किसान, उपभोक्ता, नागरिक समाजका प्रतिनिधि, शिक्षक, विद्यार्थीको भूमिका उल्लेखनीय रहने डाक्टर ढकालको भनाइ छ। बिरामी पशुलाई चरनमा नलैजान पनि उनले सुझाव दिए। यो रोग लागेको पशुको दूध उमालेर खान सकिन्छ, तर उमाल्ने सन्दर्भमा चाहिँ के हो त भन्दा कुनै पनि स्वस्थ पशुकै दूध पनि उमालेर खानुपर्छ, यो अर्थले भन्न खोजेको। र यो संक्रमण देखिएको बेलामा हैन पशुलाई उपचार गरिएको छ, हैन, कस्ता कस्ता औषधि प्रयोग गरिराखेको छ, त्यो औषधिको आधारमा कतिपय औषधिहरू पशुको उपचारमा गर्दा एन्टिबायोटिक प्रयोग गरिराखेको हुनसक्छ। यदि एन्टिबायोटिक प्रयोग गरिराखेको छ भने त्यो एन्टिबायोटिक कुन प्रकृतिको एन्टिबायोटिक प्रयोग भएको छ त्यसको निश्चित समयसम्म विड्रल पिरियड भन्ने हुन्छ। कुनै औषधि 1 हप्ता हुनसक्छ, कुनै 12 दिन होला, 15 दिन होला, यस्ता विड्रल पिरियडलाई चाहिँ हेरेर चाहिँ खानु उपयुक्त हुन्छ। पछिल्लो समय देशका विशेष गरी पहाड़ी, मध्य पहाड़ी र उच्च पहाड़ी भूभागमा रोग व्यापक रूपमा फैलिएको छ, जसमा कोशी प्रदेश, कर्णाली र सुदूरपश्चिममा अन्य प्रदेशको तुलनामा धेरै संक्रमण देखा परेको छ। लम्पी स्किन एक किसिमको भाइरसले लाग्ने संक्रामक रोग हो। लम्पी स्किन छिटो फैलिने र यसले पशुका सबै अंग प्रणालीमा संक्रमण गर्छ। छालामा घाउ नै घाउहरू देखिने, 1 देखि 5 सेन्टिमिटरसम्मका गोला गिर्खाहरू बाहिर देखिने, उच्च ज्वरो आउने, खुट्टा जोर्नी सुनिने, नाक मुखभित्र कल्चौडा, थुनमा घाउ हुने यसका लक्षणहरू हुन्। यो रोग मौसमसँग पनि जोडिएको छ। वर्षायाममा किराहरूको प्रकोप बढ़ी हुने, विशेष गरी लामखुट्टे, झिंगा, भुसुना, किर्नाहरूले रोग सार्न सक्ने हुँदा तिनीहरूको प्रकोप बिस्तारै घटेपछि रोगको प्रकोप पनि घट्दै जाने चिकित्सक बताउँछन्। 7 स्टार 4K का लागि मीरा साउद, काठमाडौँ। नेपाल रेडक्रस सोसाइटीले रेडक्रस ऐन निर्माणका लागि सरकारसँग सहयोग मागेको छ। रेडक्रस सोसाइटीले बिहीबार पत्रकार सम्मेलन गर्दै रेडक्रस भित्रको समस्या समाधान गर्न रेडक्रस ऐन निर्माणका लागि सरकारसँग सहयोग मागेको हो। संस्थाका नवनिर्वाचित महामन्त्री भूपति लाल श्रेष्ठले रेडक्रस ऐन नबनेका कारण समस्या उत्पन्न भएको भन्दै रेडक्रसको केन्द्रीय तहमा विवाद हुँदा स्थानीय तहमा काम गर्न कठिन भएको बताउनुभयो।
विवादलाई सदाका लागि अन्त्य गर्नुपर्छ र नेपाल रेड क्रस सोसाइटीको चाहिँ निर्वाचनको विषय पनि उठेको छ। नेपाल रेड क्रस सोसाइटीको निर्वाचन, नेपाल रेड क्रस सोसाइटीको विधान, नेपाल रेड क्रसमा भएको व्यवस्था, नियमले भएको व्यवस्था अनुसार निर्वाचन सम्पन्न भएको छ। मलाई लाग्छ अब यसले त्यो हिजोको गतिरोध चाहिँ अन्त भएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिको बैठक खास गरेर हाम्रा के तपाईँको चाहिँ प्राथमिकताहरू छन्, हामीले गर्नु 2 वर्षभित्र गर्नुपर्ने चाहिँ के हाम्रा चाहिँ कार्ययोजनाहरू छन्, हाम्रो चाहिँ मार्गचित्रमा त्यो कुरा हामीले चाहिँ तयार गरेर अगाडि बढ्ने भन्ने छ। र के विषयहरू समेट्ने भन्ने सन्दर्भमा पनि हामीले खास गरेर नेपाल रेड क्रस सोसाइटीको सबैभन्दा अहिले हामीलाई समस्या भनेको लामो समयदेखि चाहिँ यो चाहिँ केन्द्रीय कार्य समितिको निर्वाचन नभएको कारणले हामीले गर्नुपर्ने अरू हाम्रो वैधानिक व्यवस्थाहरू थिए, ती व्यवस्थाहरू हामीले पुरा गर्न सक्यौँ। यस्तै नेपाल रेड क्रस सोसाइटीका नवनिर्वाचित अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले संस्थाको नवीकरण, रेड क्रस कानूनको निर्माणमा पहल र साधारण सभा गरी मानवीय सेवाका गतिविधि अझ बढी प्रभावकारी रूपमा अघि बढाउने बताउनुभयो। उहाँले नेपालले वार्षिक साधारण सभाले संस्थाको आर्थिक अवस्थाको चित्रण गर्ने समेत बताउनुभयो। कानून भयो भने हामीले सहज ढङ्गबाट संस्थालाई परिचालित गरेर एउटा मानवीय सेवा कार्यमा जुन चाहिँ समुदाय स्तरसम्म पुगेर काम गर्न सक्छौँ त्यो कुरा हामीले राखिसकेका छौँ। कानुनको कुरा हो, नवीकरण भन्ने कुरा र राजस्वको कुरा भनौँ, अन्य सुशासनका कुरा त अब कार्य समितिले काम गर्दै जाँदा सुशासन गरे कि गरेन, यसको कार्य शैलीमा कुन पारदर्शिता छ वा छैन, कतिको उत्तरदायित्व एकाउन्टेबिलिटी लिएको छ वा छैन भन्ने कुरा पनि त्यहाँ होला। त्यसकारण चाहिँ त्यो सबै तेस्रो कुरा चाहिँ हाम्रो मेनली त्यहाँनिर देखिने कुरा हो। अबको एक्सनको प्लानमा हामीले धेरै कुराहरू सोच्छौँ र मैले यहाँलाई के एउटा अर्को अनुरोध गर्न चाहेँ भने यहाँको जिज्ञासामा जुन विगतका दिनका कथा व्यथा अवरोहका कुराहरू मात्र आए, तर यसको प्लान अफ एक्सन के हो, यसले गर्ने दिशा कुन दिशातर्फ उन्मुख हुँदैछ भन्ने सन्दर्भमा निश्चित रूपमा यहाँ परेको छैन। तैपनि यहाँ मेरा मित्रहरूले राख्ने क्रममा धेरै कुरा राख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यसबाट ग्राफ्स गर्नुहुने नै छ। रेड क्रसमा कुनै पनि विवाद नरहेको भन्दै समानान्तरको कुरा आए पनि यो शब्दको बारेमा आफूलाई भने जानकारी नरहेको अध्यक्ष नेपालले बताउनुभयो। अब पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले काठमाडौँमा आन्दोलनरत लघुवित्त पीडित समितिसँग वार्ता गर्न समिति गठन गरेको छ। अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थापन समन्वय महाशाखाका प्रमुख सहसचिव भोपाल बरालको संयोजकत्वमा वार्ता समिति गठन गरिएको हो। अर्थ मन्त्री स्तरीयको निर्णयबाट गठन भएको वार्ता समितिमा गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय तथा नेपाल राष्ट्र बैंकका प्रतिनिधि पनि रहेका छन्। पीडितहरूले सामासहित ब्याज मिनाहा गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने र ऋण उठाउने क्रममा आफूहरूमाथि भएको दुर्व्यवहार गर्नेलाई कारबाहीको माग समेत गर्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। बागमती प्रदेशमा सार्वजनिक यातायातको भाडा घटेको छ। बागमती प्रदेश अन्तर्गत श्रम रोजगार तथा यातायात मन्त्रालयले बिहिबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यका सहित लामो दूरीको भाडा घटाएको छ। एक रिपोर्ट। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले बिहिबार राजपत्रमा प्रकाशन गरी लामो तथा छोटो दूरीको भाडा घटाएको छ। यस अनुसार काठमाडौँ उपत्यका बाहिर चल्ने लामो रूटको यात्रुवाहक सवारी साधनमा 2.30% घटेको छ। मालवाहक सवारी साधनमा 3.1% भाडा घटेको छ। यस्तै मालवाहक सवारी साधनमा प्रति किलोमिटर प्रति टनको भाडा
14 रुपियाँ 19 पैसा घटेको छ, जस अनुसार अबको भाडा 13 रुपियाँ 74 पैसा लाग्नेछ। यस्तै काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा यात्रा गर्दा 5 किलोमिटरसम्म 18 रुपियाँ तिरे पुग्ने भएको छ। 10 किलोमिटरसम्म यात्रा गर्दा 24, 15 किलोमिटरसम्म 29, 20 किलोमिटरसम्म 32 र 20 किलोमिटर भन्दा बढी यात्रा गर्दा 37 रुपियाँ भाडा लाग्नेछ। उक्त भाडा दरमा 15 केजीसम्म यात्रुले निशुल्क सरसामान बोक्न पाउनेछन् भने त्यसभन्दा माथि 10 केजीसम्म प्रति केजी 5 रुपियाँको दरले भाडा लाग्ने राजपत्रमा उल्लेख छ। उपत्यकामा भाडा दर समायोजन भएसँगै काठमाडौँबाट सबैभन्दा लामो दूरी धुलीखेलदेखि खुरकोट, मन्थली, तामाकोशी हुँदै जिरीसम्मको भाडा 23 रुपियाँले घटेको छ। अब काठमाडौँदेखि जिरीसम्म पुग्न 986 रुपियाँ लाग्नेछ। यसअघि जिरीसम्मको भाडा 1009 रुपियाँ थियो। नेपाल आयल निगमले साउन 1 मा पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित मूल्य प्रणाली लागू गरेपछि बागमती प्रदेशले भाडा दर समायोजन गरेको हो। यसअघि बागमती प्रदेशले जेठ 11 मा भाडा दर समायोजन गरेको थियो। राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार तथा फलफूल बजार विकास समितिको कार्यालयमा धरना दिएको छ। बिहिबार सञ्जालले कार्यालय अघि भेला भई धरना दिएको हो। उनीहरूले बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्न बजारको सटर र स्टलहरू खुल्ला प्रतिस्पर्धा मार्फत भाडामा लगाउन माग गर्दै धरना दिएका हुन्। कृषि क्षेत्रको आन्दोलन शुरू भएको नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमल्सनाले बताउनुभयो। उहाँले सरकारले किसानहरूको हक हित विपरीत नीति बनाउँदै गए आन्दोलन झनै चर्काउने चेतावनी दिनुभयो। देशभरिका किसान संघ संगठनहरू एकबद्धता भएर राष्ट्रिय किसान सञ्जालले धरना दिइरहेको छ। हामी वार्तामा पनि गइरहेका छौँ। वार्ता निष्कर्षविहीन भएको छ। फेरि पनि उहाँहरूले हामीलाई वार्तामा बोलाउँछु भनेर भर्खरै फोन गर्नुभएको थियो। यहाँको व्यथितले 15 वर्षसम्म करार दिने जुन प्रवृत्तिको विरुद्धमा खुला प्रतिस्पर्धा हुनुपर्छ र यहाँ किसानले ल्याएको टमाटरहरू पोखिन्छ 6 रुपियाँ किलोको टमाटर भनेर किसानलाई आरोप लगाएर बिचौलियाले पोख्छ र त्यसको भोलिपल्ट 65 रुपियाँ पर्सिपल्ट 150 रुपियाँमा उपभोक्ताहरूलाई समेत मार पर्ने गरी जुन विकृतिहरू देखिएको छ त्यस विकृति र व्यथितिको अन्त गर्नको लागि यस केन्द्रीय बजार राष्ट्रकै एउटा ठुलो केन्द्रीय बजार भएकोले गर्दा यसलाई व्यवस्थित गराउनको लागि हामीले सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। उनीहरूले बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर बजारको सटर र स्टलहरू खुला प्रतिस्पर्धा मार्फत भाडामा लगाइयोस्, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित गर लगायतका प्ले कार्ड र नारा सहित विरोध प्रदर्शन गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी अफ्रिकी मुलुक नाइजरमा सेनाले जननिर्वाचित राष्ट्रपतिलाई गिरफ्तार गर्दै सत्ता हातमा लिएको छ। सेना प्रमुख कर्णेल आमुद अब्दरामले बुधबार संविधान भंग गरेको र देशका सबै संस्था निलम्बन गरेको घोषणा गरेका छन्। एक रिपोर्ट। पश्चिमी अफ्रिकी मुलुक नाइजरमा सेनाले जननिर्वाचित राष्ट्रपतिलाई गिरफ्तार गर्दै मुलुकको सत्ता हातमा लिएको छ। सेना प्रमुख कर्णेल आमुद अब्दुरामले बुधबार संविधान भंग गरेको र देशका सबै संस्था निलम्बन भएको घोषणा गरेका हुन्। सेना प्रमुख अब्दुरामले अन्य 9 सैनिक अधिकारीसँगै बसेर राष्ट्रिय टेलिभिजन मार्फत देशको संविधान भंग भएको घोषणा गरेका हुन्। उनले राष्ट्रपति मोहम्मद बजुमलाई उनकै निवासभित्रबाट आफ्नो नियन्त्रणमा लिएको समेत बताएका छन्।
सम्बोधनका क्रममा उनले देशको सुरक्षा व्यवस्था लगातार बिग्रिँदै गएको र आर्थिक तथा सामाजिक व्यवस्था पनि नाजुक भएपछि शासन सत्ता हातमा लिएर देशभर राति 10 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू जारी गरिएको जानकारी दिएका छन्। आफ्नो सम्बोधनमा अब्दुरामले कुनै प्रकारको हस्तक्षेप नगर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गरेका छन्। अब आफ्नो नेतृत्वमा बन्ने राष्ट्रिय परिषदले देशको दैनिक कामकाज चलाउने उनले बताएका छन्। मुस्लिम अतिवादी समूहहरूको दबदबा रहेको अफ्रिकाको साहेल क्षेत्रमा पर्ने नाइजरमा मुजिम सन् 2021 मा राष्ट्रपति निर्वाचित भएका थिए। उनी पश्चिमी अफ्रिकामा इस्लामिक उग्रवादी विरूद्धको लड़ाईमा पश्चिमा मुलुकसँग मिलेर काम गरिरहेका थिए। बुधबारको सैन्य कु अघि अमेरिकी सेक्रेटरी अफ स्टेट एन्टोनी बिल्लिकेनले टेलिफोन गर्दै राष्ट्रपति बजुमलाई वाशिंगटनको पूर्ण समर्थन रहेको बताएका थिए। यस्तै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले पनि राष्ट्रपतिसँग कुराकानी गर्दै पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। तर यसको केही समय नबित्दै सेनाले उनलाई नियन्त्रणमा लिएर सत्ता हातमा लिएको घोषणा गर्यो। अफ्रिकी युनियनले नाइजरमा भएको यो सैन्य कुको विरोध गरेको छ। केही वर्ष यता नाइजरका दुई छिमेकी मुलुक माली र बुर्किना फासोले समेत कुको सामना गरेका छन्। भूपरिवेष्टित मुलुक नाइजर सन् 1960 मा फ्रान्सेली उपनिवेशबाट स्वतन्त्र भएको थियो। स्वतन्त्र भएता नाइजरमा यसअघि 4 पटक सैन्य कु भइसकेको छ। 7 स्टार फोर्कीका लागि एजेन्सीहरूको सहयोगमा सुस्मिता कार्कीको रिपोर्ट। अब पालो खेल समाचारको। अमेरिका र मेक्सिकोमा हुने फिफा विश्वकप 2026 अन्तर्गत पहिलो खेलमा नेपाल र लाओस बीच प्रतिस्पर्धा हुने भएको छ। मलेसियाको क्वालालम्पुर स्थित एएफसी मुख्यालयमा फिफा विश्वकप 2026 अन्तर्गत एसियाली छनौटका लागि खेल तालिका सार्वजनिक भएसँगै नेपालले दोस्रो चरण प्रवेशका लागि लाओसको सामना गर्नुपर्ने भएको हो। एसियाली छनौटको प्ले अफ चरणको खेलमा 20 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्, जसबाट 10 शीर्ष टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। होम एन्ड आधारमा खेलिने खेलमा नेपालले लाओसलाई हराउन सके दोस्रो चरणमा प्रवेश गर्नेछ। पहिलो खेल अक्टोबर 12 र दोस्रो खेल अक्टोबर 17 तारिकमा हुनेछ। फिफा वरियतामा नेपाल 175औं स्थानमा रहेको छ भने लाओस 187औं स्थानमा छ। नेपालमा आयोजना हुने टी20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा सञ्चालन हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 को जुनमा आयोजना गर्ने टी20 विश्वकपका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिता आयोजनाको अधिकार दिएको थियो। आईसीसीले आफ्नो वेबसाइट मार्फत प्रतियोगिता आगामी अक्टोबर 30 अर्थात कार्तिक 13 बाट शुरू हुने प्रतियोगिता कार्तिक 23 सम्म सञ्चालन हुने जनाएको छ। एसिया छनौटमा नेपाल सहित 8 वटा राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाल सहित यूएई, ओमान, हङकङ, बहराइन र सिंगापुरले प्रतिस्पर्धा गर्दैछन्। बाँकी 2 वटा राष्ट्र छनौट चरण पार गरेर आउनेछन्। नेपाल क्रिकेट संज्ञानका अनुसार प्रतियोगिताका खेल पृथ्वी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौं। जाँदा जाँदै पुनः प्रमुख समाचार एकपटक। बनेको 20 दिनमै सर्वोच्च अदालतको परमादेशले ढल्यो कोशी प्रदेश सरकार। नयाँ गठनका लागि 7 दिनको समय। सुन तस्करी प्रकरणले तात्यो सड़कदेखि सदन। सत्तारूढ़ दलकै नेता बीच मनमुटाउ। मुख्य नायिका फेला पर्नेमा आशंका। राष्ट्रिय सभा र प्रदेश सभा खारेज गर्न राप्रपा अध्यक्ष लिङदेनको सुझाव। सेनामाथि निरन्तर आक्रमण भइरहेको दावी। लघुवित्त पीड़ितसँग वार्ता गर्न अर्थ मन्त्रालयले बनायो समिति। टोलीमा गृह, अर्थ र राष्ट्र बैंकका प्रतिनिधि। र फिफा विश्वकप 2026 छनौट तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल र लाओस बीच प्रतिस्पर्धा हुने।
हवस् त स्टार न्यूज अहिलेलाई यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7star4ktv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।